नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै सब्जेक्ट्सहरूका ओल्ड क्वेसन सोल्युसनहरू, मोडल क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसनको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसन्सहरूको भिडियो तपाईँहरूले भेटाउन सक्नुहुन्छ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 25,000 भन्दा धेरै भिडियोहरू बनाएर हालेका छौँ। त्यस्तै तपाईँहरूले फेसबुकमा, टिकटकमा, ट्विटरमा, इन्स्टाग्राममा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू छ, त्यसमा जोइन हुन सक्नुहुन्छ र त्यहाँ भएका विभिन्न भिडियोहरू हेरेर त्यहाँबाट ज्ञान आर्जन गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन हाम्रो भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु हुन म विनम्र आग्रह गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 9को नेपाली विषयको यो पाठ 2 स्वाद भन्ने जुन हामीले कथा पढेको थियौँ योभन्दा अगाडिको भिडियोमा हो, त्यसको चाहिँ अभ्यास खण्डमा आज हामी आएका छौँ। यहाँ आज हामी शब्द भण्डारको अभ्यास र बोध र अभिव्यक्तिको अभ्यासहरू गर्नेछौँ। ल हेरौँ है त, ढिला नगरिकन सुरु गरौँ। पहिलो 1 नम्बरको अभ्यास छ, दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। यहाँ विभिन्न शब्दहरू छन्, यिनीहरूको अर्थ हामीले लेख्नु पर्यो है। जस्तो बहाली भन्ने शब्द छ। बहाली भनेको के हो त? बहाल गर्ने काम अथवा भनौँ अधिकार सम्हाल्ने काम। कसैले अधिकार सम्हाल्छ नि, हो त्यसलाई अधिकार सम्हाल्ने काम भनेको बहाली हो है। तपाईँको अब जस्तो मानिलिउँ कहीँ गएर जागिर खाने नाम निस्क्यो भने तपाईँ जागिर खान जानुहुन्छ कि जानुहुन्न? जागिर खाना पाउनु तपाईँको अधिकार हो भनेपछि त्यो अधिकार सम्हाल्ने कामलाई के भन्दा बहाली भनेर भनियो। बुझ्नुभयो नि? त्यसरी है त। अर्को जाउँ, गर्व भनेको छ। गर्व भनेको गौरव अथवा घमण्ड है। त्यस्तै फारो। फारो भनेको चाहिँ के भन्दाखेरि एकदमै मिलाएर पुर्याएर भनेर भनेको है। फारो भनेको हामीले जहिले पनि पैसा फारू गरेर चलाउनुपर्छ भनेर भन्छन् नि। फारू गरेर चलाउनु भनेको के हो त? एकदम पुर्याएर चलाउनु है, त्यसरी भनेको। मिलाएर चलाउनु, पुर्याएर चलाउनु है। त्यसको अर्थ के भयो? मिलाएर अथवा पुर्याएर है। अर्को जाउँ, भाउ भनेको छ। भाउ भनेको के हो? रेट है। कसरी टमाटर कसरी केजी छ दाइ भनेर तपाईँ सोध्नुहुन्छ नि होइन, त्यो भनेको भाउ सोधेको होइन। त भाउलाई के भनिन्छ? अर्को रेट अथवा नेपालीमा दर होइन। त्यही भएर यसको अर्थ हुन्छ दर। त्यस्तै अर्को छ एकदम ज्यास्ती भनेको छ। ज्यास्ती भनेको चाहिँ एकदमै धेरै भनेर भन्न खोजेको है। एकदमै धेरै, अहिले महँगी एकदम ज्यास्ती तरिकाले बढेको छ भनेको एकदमै धेरै बढेको छ भनेर भन्न खोजेको है, एकदमै धेरै। अर्को छ नोक्सानी। नोक्सानी भनेको बेफाइदा अथवा घाटा अथवा हानि है। अर्को छ अड्डी। अड्डी भनेको के हो त भन्दाखेरि अड्डी गर्नु के, ढिपी गर्नु, जिद्दी गर्नु, ढिपी अथवा जिद्दी। त्यस्तै तोड भनेको छ। अब तोड भनेको चाहिँ दुईवटा अर्थ हुन्छ यसको है। एउटा के अर्थ भन्दाखेरि भाइ बाबाले ढोकामा तोडले हान्नु भयो भनेर भन्नुहुन्छ नि, हो त्यो तोड भनेको चाहिँ बेसरी हो होइन। अनि अर्को तोड भनेको चाहिँ के भन्दाखेरि यो कुराको तसँग केही तोड छैन भनेर यसरी भन्छौँ नि हामी, त्यो भनेको चाहिँ उपाय भन्न खोजेको, ट्रिक है। भनेपछि तोड भनेको के हो? एउटा बेसरी, अर्को उपाय है। अनि अर्को छ टोकरी। टोकरी भनेको चाहिँ के हो त? भाँडो। भाँडोलाई हामी के भन्छौँ? टोकरी होइन। माछा राख्ने टोकरी भनेर हामीले पाठमा पढेको थियौँ, त्यही भएर टोकरी भनेको भाँडो। ल अब जाउँ 2 नम्बरको अभ्यासमा। कथामा यहाँ, गर्या, सक्या, पाँचवटा, चिन्या, काट्या, कहाँ, पख्नुस्, लानुस् जस्ता बोलीचालीमा प्रयोग गरिने शब्द आएका छन्। पाठको सन्दर्भ ख्याल गरी उक्त शब्दका शुद्ध रूप लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस्, मान्छेहरूले बोल्दाखेरि अर्कै तरिकाले बोल्छन् होइन, तर लेख्दाखेरि त्यसलाई हामीले अर्कै तरिकाले लेख्छौँ कि। जस्तो यहाँ आइज त भनेर भन्छौँ नि हामी, यहाँ भन्छौँ, तर लेख्ने बेलामा यहाँ यसरी लेख्नुपर्छ है। भनेपछि यो यहाँ हुँदैन, यहाँ के हुन्छ अरे? यहाँ लेख्नुहोस् है त, सच्याएर लेख्नु पऱ्यो अब तपाईँहरूले। यहाँ हुँदैन, यहाँ यसरी है। त्यस्तै अर्को शब्द यहाँ गर्या छ। गर्या हुन्छ त, तैँले यस्तो के गर्या भनेर हामी भन्छौँ होइन, तर लेख्ने बेलामा के भन्छौँ? गरेको, तैँले यस्तो के गरेको भनेर भनिन्छ है। अर्को जाउँ, सक्या।
सक्या हुँदैन के हुन्छ? सकेको। तैँले यस्तो कसरी गर्न सकेको है? पाँचवटा भनेर यहाँ भनिएको छैन। बोल्दाखेरि पाँचवटा भनिन्छ, तर लेख्दाखेरि पाँचवटा यसरी लेखिन्छ। अर्को जाउँ, चिनिया बोल्ने बेलामा चिनिया, लेख्ने बेलामा चिनेको है। तैँले उहाँलाई चिनेको छस्, तर तैँले उहाँलाई चिन्या छस् भनेर यसरी भन्छौँ नि हामी हो। अर्को जाउँ, काट्या बोल्ने बेलामा, लेख्ने बेलामा काटेको है, काटेको। अर्को छ यहाँ कहाँ, त कहाँ हिँडेको भनेर भन्छौँ नि हामी होइन, तर कहाँ होइन कहाँ होइन लेख्ने बेलामा। अर्को छ पख्नुछन् है, पख्नुस् न भनेर भनेको है। खासमा भनेको पर्खनुस् न भनेको। के भनेको अरे? पर्खनुस् है। त्यस्तै गरिकन पर्खनुहोस् है, पर्खनुस् होइन पर्खनुहोस् ल। त्यस्तै गरिकन अन्तिम छ लानुस् हुन्छ त हुँदैन, के हुन्छ? लानुहोस् होइन, लानुहोस्। भन्ने बेलामा लानुस् भन्छौँ, तर लेख्ने बेलामा लानुहोस् भनेर लेख्नुपर्छ। यसरी तपाईँहरूले शुद्ध गरेर आफ्नो कापीमा लेख्नु होला है त। अब जाउँ 3 नम्बरको अभ्यासमा। कथामा प्रयोग भएका निम्नलिखित टुक्काको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस् अरे। अब यो विभिन्न यहाँ टुक्काहरू छन् है। व्याकरणमा चाहिँ यो बोलीचालीको भाषामा होइन, वाक्यलाई एकदम राम्रो तरिकाले प्रस्तुत गर्नु पर्यो भने हामीले यो विभिन्न उखानहरू अथवा टुक्काहरूको चाहिँ प्रयोग गर्छौँ होइन। त यहाँ पनि विभिन्न यसरी टुक्काहरू दिएका छन्। अब यिनीहरूको अर्थ हामीले भन्नु पर्यो र यिनीहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो। जस्तो खोटो हुनु भनेको के हो त भन्दाखेरि पुरानो हुनु, नचल्ने हुनु भनेर भन्न खोजेको है। खोटो हुनु भनेको काम नलाग्ने हुनु भनेपछि उसको के वाक्य बनाउन सकिन्छ भन्दा, दादाले किनेकै दिन कम्प्युटर बिगारेर खोटो बनायो। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। ल अर्को जाउँ, अड्डी कस्नु भनेको के हो? जिद्दी गर्नु भनेको है, ढिपी गर्नु। अब हामीले के बनाउन सक्छौँ भन्दा, भाइले चक्लेट किनिदिनु भनेर अड्डी कस्दै छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अर्को जाउँ, मुखमै झुन्डिनु भनेको के हो? तपाईँले कुनै कुरा खानुभयो, त्यसको स्वाद तपाईँको मुखमै झुन्डिएको छ भनेको नबिर्सिनु, के स्वादलाई नबिर्सिनु भनेर भनेको मुखमै झुन्डिनु भनेको। अब के वाक्य बनाउन सकिन्छ भन्दा, हिजो खाएको खानाको स्वाद मुखमै झुन्डिएको छ। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। अर्को सेखी झिक्नु भनेको छ। अब सेखी झिक्नु भनेको के हो? तुजुक देखाउनु भनेर भन्न खोजेको है, तुजुक देखाउनु। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा, मुखले ठिक्क पार्छ तर सहयोग गर्ने बेलामा चाहिँ सेखी झिक्छ। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। ल अब जाउँ 4 नम्बरको अभ्यासमा। दिएको अनुच्छेदमा प्रयोग भएका उखान टिप्नुहोस्। साथीसँग मिली अन्य 5वटा उखान खोजेर तिनका बारेमा छलफल गर्नुहोस् भनेर भनेको छ है। अब यहाँ हामीलाई चाहिँ यो अनुच्छेद दिएको छ, यो अनुच्छेदमा हामीले उखानहरू चाहिँ टिप्नुपर्ने छ है त। ल हेरौँ, जागर प्रसाद मिनेती छन्। इलमीका भागमा दुध र भात हुने भइहाल्यो, त्यसैले उनलाई जीवन चलाउन दुःख छैन। एक दिन उनका छिमेकी अल्छी प्रसाद आए र भने, के दुःख गर्छौ जागर प्रसाद, खुरुखुरु बसेर खान छाडेर? जागर प्रसादले भने, अहिले दुःख गरेर केही जोरजाम गर्यो भने बुढेसकालमा बसेर खान पाइन्छ। अघिको तितो पछिको मिठो भन्ने थाहा छैन? जागर न सागर खाने बेलामा आँगर गरेर हुन्छ। त्यसपछि अल्छी प्रसाद त्यहाँबाट हिँडे। अलि पर पुग्दा एकजना मान्छेले गोरुलाई लखेट्दै थियो। अल्छी प्रसादले सोधे, किन गोरु लखेट्दैछौ? त्यस मान्छेले भन्यो, हेर्नुहोस् न,
कत्रो मेहनत गरेर साग छरेको थिएँ, गोरुले सखापै पारेछ। रातभरि करायो, दक्षिणा हरायो झै पो भयो त। त्यस मान्छेले अल्छी प्रसादलाई भनेछ, ए अल्छी प्रसाद, काम नगरेर के लखर लखर डुल्दै हिँडेको तिमी? पछि दुःख पाउलाउ नि। दिन उजेली सुती गुमाई, रात उजेली बिस्कुन सुकाई गरेर पनि कहीँ जीवन चल्छ भनेर यसरी यहाँ एउटा अनुच्छेद दिएको छ। अब यहाँ हामीले उखानहरू चाहिँ के गर्नु पर्यो त, टिप्नु पर्यो। 5वटा उखानहरू टिप्नु पर्यो है त। ल हेरौँ। इलमीको भागमा दुध र भात। इलमीको भागमा दुध र भात भनेर भनेको छ। यो एउटा उखान हो है। यसले भन्न खोजेको के हो भन्दाखेरि परिश्रमी व्यक्तिले मिठो खाना पाउँछ भनेर यसको अर्थ हो है। जो इलम गर्छ, जो परिश्रम गर्छ, उसले दुध र भात खाना पाउँछ भनेको मिठो खाना पाउँछ, यसको अर्थ है। लेख्नु होला तपाईँले कपीमा। अर्को जाउँ। अर्को के छ त भन्दाखेरि अघिको तितो पछिको मिठो। अघिको तितो पछिको मिठो। अब यसको अर्थ के हो हेर्नुहोस् त। यहाँ अहिले दुःख गऱ्यो भने बुढेसकालमा बसेर खाना पाइन्छ भनेर भनेको छ है। भन्नुको मतलब परिश्रम गर्न चाहिँ गाह्रो भए पनि त्यसको फल चाहिँ राम्रो हुनु है। परिश्रम गर्न गाह्रो भए पनि त्यसको फल चाहिँ राम्रो हुन्छ भन्नु चाहिँ यसको अर्थ हो है। ल अर्कोमा जाउँ। जाँगर न सागर खाने बेलामा आँगर। यो पनि एउटा उखान हो। अब जाँगर न सागर खाने बेलामा आँगर भनेको के हो? अहिले परिश्रम नगर्ने, परिश्रम गर्ने बेलामा चाहिँ नगर्ने, तर खाने बेलामा चाहिँ अघि सर्ने, यसको चाहिँ के हो त अर्थ हो हैन। परिश्रम गर्ने बेलामा चाहिँ नगर्ने हैन, तर खाने बेलामा चाहिँ अघि सर्नु भनेको चाहिँ जाँगर न सागर खाने बेलामा आँगर भनेको है। ल अब 3वटा भयो है। अझै अर्को हेरौँ। रातभरि करायो दक्षिणा हरायो भनेको छ हैन। हेर्नुहोस् न, कत्रो मेहनत गरेर साग छरेको थिएँ, गोरुले सखापै पारेछ। रातभरि करायो दक्षिणा हरायो जस्तै पो भयो भनेको छ है। भनेको के हो? परिश्रम गरो गरो गरो, तर त्यो परिश्रमको उसले फलै पाएन है। त्यो भनेको के हो त? रातभरि कराउनु दक्षिणा हराउनु है। भनेपछि परिश्रमको फल नपाउनु भनेको चाहिँ यसको अर्थ हो है। रातभरि करायो दक्षिणा हरायो। त्यस्तै अर्को के होला? दिन उजेली सुती गुमाई, रात उजेली बिस्कुन सुकाई भनेको छ। अब यसले भन्न खोजेको के हो हेर्नुहोस्। दिउँसो उज्यालोमा चाहिँ सुतेर तैँले सकिस्, सुती गुमाई हैन। राति चाहिँ तैँले अब बिस्कुन सुकाउन थालिस्, धानहरू सुकाउन थालिस्, मकै सुकाउन थालिस् राति चाहिँ भनेर भनेको। अब यसको अर्थ के हो भन्दाखेरि समयमा काम नगर्नु। दिउँसो सुकाउनु पर्ने हो नि त, राति सुकाएर हुन्छ त हो। त यसको अर्थ के हो? समयमा काम नगर्नु भनेको चाहिँ यसको अर्थ हो है। समय काम नगरी पनि कहीँ जीवन चल्छ त भनेर भन्न खोजेको है त। ल अब जाउँ 5 नम्बरको अभ्यासमा। दिएको अनुच्छेद पढी अनुकरणात्मक शब्द पहिचान गर्नुहोस् भनेको छ। अब यहाँ अनुच्छेद हामी पढौँ। यहाँ अनुकरणात्मक शब्दहरू हामीले टिप्नु पर्यो। के हो त अनुकरणात्मक शब्द भनेको? कुनै पनि क्रियाको अवस्था बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। जस्तो घाम लाग्नु भनेको एउटा क्रिया हो। त कसरी घाम लाग्छ? झलमल्ल हो त, क्रियाको अवस्था जनायो नि। भनेपछि झलमल्ल भनेको चाहिँ अनुकरणात्मक शब्द हो। त्यस्तै धुरु धुरु रुनु। रुनु भनेको क्रिया हो। कसरी रुनु त? धुरु धुरु रुनु भनेपछि क्रियाको अवस्था देखायो, त्यही भएर धुरु धुरु भनेको अनुकरणात्मक शब्द। त यस्ता विभिन्न शब्दहरू हुन्छन् हैन। फुत्त, प्याट्ट, भुइक्क, मुसु मुसु, हुत्त, यस्ता शब्दहरू है। ल अब यो अनुच्छेद पढौँ है। सानो कान्छो लुरु लुरु आयो, पिर्कामा थपक्क बस्यो। आमासँग अलिकति पानी मागेर भन्यो, थोरै पानी दिनुहोस्, यो दबाई गुटुक्क निल्छु। आमा जुरुक्क उठ्नुभयो र सरासर गाग्रो भएको ठाउँमा जानुभयो। आमाले अम्खुरामा पानी सारेर दिनुभयो। सानो कान्छाले अम्खुराबाट गटगट पारेर सबै पानी खायो भनेको छ। अब यहाँ अनुकरणात्मक शब्द कुन होला त? हेर्नुहोस् है। लुरु लुरु अनुकरणात्मक शब्द, थपक्क अनुकरणात्मक शब्द, त्यस्तै गुटुक्क यो पनि अनुकरणात्मक शब्द, जुरुक्क, सरासर, त्यस्तै गरिकन घटघट, यी सबै के हुन् त? अनुकरणात्मक शब्दहरू हुन् है। घटघट पानी खानु, लुरु लुरु आउनु, थपक्क बस्नु, गुटुक्क निल्नु, जुरुक्क उठ्नु, सरासर हिँड्नु। ल अब जाउँ 6 नम्बरमा। दिएका अनुकरणात्मक शब्द र तिनले जनाउने कार्यबिच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ अनुकरणात्मक शब्द छ
र अनुकरणात्मक शब्दले जनाउने कार्य अथवा त्यसको क्रियापद भन्न खोजेको है। त्यो चाहिँ जोडा मिलाउनु पर्यो। जस्तो फटाफट के हुन्छ? फटाफट हिँड्नु। गमलङ्ग, गमलङ्ग के हुन्छ? गमलङ्ग ओड्नु। त्यस्तै घ्याच्च, घ्याच्च रोकिनु। कपाकप, कपाकप खानु। छ्याङ्ग उज्यालो हुनु। गलल्ल हाँस्नु। र हुरुरु हावा चल्नु होइन। कस्तो हुरुरु हावा चलेछ भनेर भन्छौँ नि हामी। यसरी तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ। अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा है त। तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब यहाँ शब्दहरू छन्, यिनीहरूको शुद्ध उच्चारण गर्नु पर्यो है। ल हेरौँ कसरी गरिन्छ। घृणा, घृणा। भाषण, भाषण। स्वास्थ्य, स्वास्थ्य। टोकरी, टोकरी। सान्त्वना, सान्त्वना। गरौँ, गरौँ। महँगो, महँगो। ज्यालादारी, ज्यालादारी। विक्रेता, विक्रेता। ल अब जाउँ 2 नम्बरको अभ्यास। स्वाद कथाका अनुच्छेद पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। अब जुन यो हामीले स्वाद कथा थियो त्यो हामीले त पढिसकेका छौँ। तपाईँहरूले पनि आफ्नो कक्षामा स्वर निकालेर वाचन गर्नु पर्यो, पढ्नु पर्यो है त। ल 3 नम्बरमा जाउँ। दिएका शब्दको अक्षर संरचना पढ्नुहोस्। पाठबाट अक्षर संरचना फरक भएका 5वटा शब्द टिपी तिनको अक्षर संरचना देखाउनुहोस् भनेको छ। ल अब यहाँ अक्षर संरचना हेरौँ है त। भनेको अक्षर कसरी बनेको छ भनेर भनेको है। ल हेरौँ। उ, यस्तो उ भन्ने एउटा शब्द छ है। तर अक्षर संरचना चाहिँ कस्तो छ त यहाँ हेर्नुहोस्। उ मात्रै छ। भन्नुको मतलब जहिले पनि यो शब्द भनेको चाहिँ यो चाहिँ लेख्य रूप हो। के हो अरे? लेख्य रूप भनेको लेख्दाखेरि यसरी लेखिन्छ। अक्षर संरचना भनेको चाहिँ के हो त भन्दाखेरि कथ्य रूप हो। भनेको बोल्दाखेरि कस्तो सुनिन्छ त भन्दाखेरि यस्तो सुनिन्छ। र बोल्दाखेरि जहिले पनि रस्सो, रस्सो बोलिन्छ है, दीर्घ बोलिँदैन। त्यही भएर यो उलाई चाहिँ रस्सो। यदि पानी भनेर लेखिन्छ, दीर्घ इकार लेखिन्छ, तर लेख्ने बोल्ने बेलामा पानी रस्सो हुन्छ है। यो व्याकरणको नियम हो। त्यही भएर यहाँ रस्सो उकार दिएको। कतिवटा अक्षर भयो? एउटा अक्षर भयो। त्यही भएर 1। त, त बोल, यो लेख्दाखेरि पनि त, बोल्दाखेरि पनि त। त्यही भएर कतिवटा अक्षर? एउटा। दोषी, ल हेर्नुहोस् यहाँ। दोषी कतिवटा अक्षर भयो? दोषी। 2 चोटि बोल्नु भने तपाईँले दोषी भनेर भन्नुहुन्छ, भन्नुहुन्न नि। दोषी भनेर भन्नुहुन्छ नि। भन्नुको मतलब तपाईँको सासले 2 चोटि बोलिरहेछ है। दोषी भनेर रोकिएर बोलिराख्नु भएको छ होइन। भनेपछि दो अनि सी। अब अर्को कुरा पनि तपाईँले यहाँ थाहा पाउनु पर्यो। के कुरा? स 3 प्रकारका स हुन्छन्। मोटो स, पेट चिरेको स र पातलो स। बोल्दाखेरि यो स, लेख्दाखेरि यो स, यो स, यो स हुन्छ। तर बोल्दाखेरि चाहिँ यो पातलो स मात्रै हुन्छ, अरू स हुँदैन है बोल्दाखेरि चाहिँ। त्यही भएर यहाँ पातलो स दिएको है त। ल दोषी भनेपछि कतिवटा अक्षर भयो? 2टा अक्षर। एउटा दो, एउटा सी। भनेपछि 2टा अक्षर भयो यहाँ। कुरा बुझ्नुभयो? यसरी बुझ्ने है त। अर्को हेरौँ। पत्तो। अब यसलाई कसरी उच्चारण गर्नुहुन्छ अरे? पत्तो, पत्तो होइन हो। त्यही भएर यहाँ पत अनि तो। पत्तो हुँदैन, पत्तो। तको खुट्टा काटिन्छ नि त होइन, हलन्त हुन्छ। पत्तो जसरी बोलिन्छ त्यसरी नै लेख्ने। कतिवटा अक्षर भयो त त्यसो भए यहाँ? एउटा, 2टा, 2 अक्षर। त्यस्तै यहाँ हेर्नुहोस्। अब यसलाई कसरी बोल्नुहुन्छ तपाईँले? स्वाभाविक होइन, स्वाभाविक भनेर भन्नुहुन्छ नि। स्वाभाविक हो। जसरी बोल्नुहुन्छ त्यसरी लेख्ने। स्वाभाविक। कतिवटा अक्षर भयो? 3वटा अक्षर भयो। त यसरी तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ है। अक्षर संरचना कसरी गराउने भन्ने कुरा तपाईँले थाहा पाउनु भयो नि। तर अक्षर संरचना गराउँदाखेरि जहिले पनि यसरी 2टा लाइन दिइन्छ।
है। यसरी लाइन पनि दिइन्छ। तपाईँले 11 कक्षामा गएपछि पढ्नुहुन्छ है, यसरी लाइन दिनुपर्छ। यसलाई हामी भन्छौँ तिर्यक। के भन्छौँ अरे? तिर्यक भनेर भन्छौँ है त। ल अब यहाँ के भनेको छ हेर्नुहोस्, पाठबाट अक्षर सङ्ख्या फरक भएका 5वटा शब्द टिपी तिनको अक्षर संरचना देखाउनुहोस् भनेको छ। अब कुनै 5वटा शब्दको चाहिँ तपाईँहरूले अक्षर संरचना देखाउनु पर्यो होइन। ल अब हेरौँ, जस्तो अब हेरौँ है त। ल 8 भन्ने शब्द छ अरे एउटा। के शब्द छ अरे? 8 भन्ने शब्द। कसरी तपाईँ बोल्नुहुन्छ? 8 भन्नुहुन्छ है। के भन्नुहुन्छ अरे? 8 भन्नुहुन्छ भनेपछि 8 यसरी भन्नुहुन्छ नि, एकै सासमा भन्नुहुन्छ। त्यही भएर कतिवटा अक्षर? एउटा अक्षर हो। यसरी लेख्ने है, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। ल अब अर्को शब्दमा जाउँ है त। अर्को शब्द ल मानिलिउँ ऐना। ऐना तपाईँले सुन्नुभएको छ होइन। ल अब कसरी तपाईँलाई बोल्नुहुन्छ? ऐना भन्नुहुन्छ होइन, ऐना भन्नुहुन्छ। अब यो भनेको ए हो, यो भनेको ऐ हो, तर लेख्ने बेलामा ऐको, बोल्ने बेलामा कसरी बोलिन्छ? अ इ भनेर बोलिन्छ कि बोलिँदैन? हो, त्यही भएर ऐ ना, ऐ अनि ना यसरी तपाईँले लेख्नुपर्छ। कतिवटा अक्षर? 2वटा अक्षर है। ल याद गर्दै जानुहोस् कहाँ कहाँ के फरक पर्दो रहेछ है। अब अर्को शब्द हेरौँ, जस्तो ल विद्यार्थी। विद्यार्थी कसरी लेखिन्छ होला? विद्यार्थी। ल अब यहाँ तपाईँले विद्यार्थी भनेर लेख्नुभयो है, विद्यार्थी भनेर, तर बोल्ने बेला कसरी बोल्नुहुन्छ? विद्यार्थी। विद्यार्थी भनेपछि विद द्यार द्यार अनि थी। विद्यार्थी भनेपछि कतिवटा अक्षर? 3वटा अक्षर हो। यसरी अर्को हेरौँ ल, परिश्रम है। यसरी लेखिन्छ परिश्रम। बोल्दाखेरि कसरी बोलिन्छ? परिश्रम है, परिश्रम, परिश्रम। ल हेर्नुहोस्, परि अनि श्रम। अब श्रम, श्र कसरी लेख्ने? जहिले पनि पात तल्लो स लेख्ने अनि यसरी इ, यो भयो श्र अनि आदिम परिश्रम। कति अक्षर? 3 अक्षर हो। यसरी तपाईँहरूले चाहिँ अक्षर संरचनाहरू लेख्नु पर्यो। 4वटा शब्द भयो। ल अब अझै एउटा शब्द हेरौँ, जस्तो विद्यालय। ल विद्यालय, विद्यालय कसरी लेखिन्छ? विद्यालय भन्दा यसरी लेखिन्छ, हेर्नु, विद्यालय है, विद्यालय हो। यसरी हामीले विद्यालय लेख्छौँ है। बोल्दाखेरि यसरी बोल्छौँ। कतिवटा अक्षर भयो? 4वटा अक्षर भयो। कतिवटा सासमा बोल्नु भयो? विद्यालय यसरी बोल्नुहुन्छ नि होइन। हो, तपाईँले आफ्नो आवाजलाई ध्यान दिएर सुन्नुहोस्, कसरी बोल्नुहुन्छ त्यही अनुसार तपाईँहरूले लेख्ने हो। लेख्दाखेरि के कुरा याद राख्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, जहिले पनि रस्सो लेख्ने, दीर्घ नलेख्ने। ठिक छ, रस्सो मात्रै लेख्नु पर्यो, दीर्घ हुँदैन रहेछ। अनि जहिले पनि पात तल्लो स मात्रै हुन्छ, मोटो स, पेर्जिरेको स हुँदैन। त्यस्तै ऐ, औ यसरी लेखिन्छ होइन। औलाई यसरी लेखिँदैन। कुरा बुझ्नुभयो? हो, यसरी लेख्नुपर्छ। यति कुराहरू तपाईँहरूले याद राख्नुभयो भने धेरै जसो शब्दहरूको तपाईँहरूले अक्षर संरचना मजाले लेख्न सक्नुहुन्छ। ठिक छ। ल अब जाउँ 4 नम्बरको अभ्यासमा। स्वाद कथाको संरचनासँग सम्बन्धित प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल अब यहाँ प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर तपाईँले लेख्नु पर्यो आफ्नो कापीमा। ल हेरौँ, कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ भनेको छ।
कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ? घरमा सामान सकिएको हुन्छ अनि उनीहरू किनमेल गर्न जाने भन्ने कुरामा उनीहरूको चाहिँ सन्दर्भ सुरु हुन्छ होइन। साबुनको कुराबाट चाहिँ सुरु हुन्छ, नुहाउनु पर्छ कि पर्दैन भनेर हो। भनेपछि हामीले के लेख्न सक्छौँ भन्दाखेरि कथाको सन्दर्भ घरमा साबुन सकिएर किनमेल गर्ने सन्दर्भबाट सुरु गरिएको छ है। ल अर्को जाउँ। कथाको संवादमा कतिजना पात्र छन्? अब हेर्नुहोस्, पात्र त जम्मा भन्ने हो भने टोटल 6 वटा पात्र छन्। को? लोग्ने, स्वास्नी, छोरो, त्यस्तै एउटा शोभा भन्ने केटी छे होइन, स्वास्नीको साथी। अनि अर्को यो बगरे कान्छा भन्ने अर्को पात्र छ है। त्यसपछि माछा बेच्ने पसले दाइ। 6 वटा पात्रहरू छन्। तर प्रमुख पात्र को हो? प्रमुख पात्र भनेको लोग्ने र स्वास्नी, मुख्य पात्र। अनि मुख्य सहायक पात्र को हो? मुख्य सहायक पात्र भनेको छोरो हो है। ल अब जाउँ अर्को अभ्यासमा, अर्को प्रश्नमा। कथाको अन्त्य कुन घटनाबाट भएको छ भनेर हामीलाई प्रश्न छ है। ल कथाको अन्त्य कुन घटनाबाट भएको छ भन्दा कथाको अन्त्य तृप्त भएर माछा भात खाई होइन, त्यसको स्वादलाई सम्झेर अन्त्य भएको छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल कथाले कहाँको परिवेश अँगालेको छ भनेर भनेको छ। अब कहाँको परिवेश? एउटा पारिवारिक परिवेश छ, लोग्ने र स्वास्नीको परिवेश छ भने अर्को बजारको परिवेश छ होइन। बजारमा गएर किनमेल गर्ने, सापट्टि लिने होइन, यस्तो खालके चाहिँ परिवेश छ भने चाहिँ कथाले कहाँको परिवेश अँगालेको छ भन्दा कथाले पारिवारिक तथा बजारको परिवेश अँगालेको छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ल अब जाउँ अर्को प्रश्नमा। 5 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्। दिएको कथाको अंश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेद पढौँ। यहाँ तल प्रश्नहरू छन् 4 वटा, यिनीहरूको उत्तर दिनु पर्यो। अड्डामा ऊ एउटा साधारण कारिन्दा थियो। कयौँ वर्षदेखि ऊ यसै गरी साधारण थियो। बहाली भएको मितिदेखि ऊ त्यस पदमा आसीन थियो। उसको भाग्य के थियो भने एउटा पद उसले आजीवन पायो, नत्र कति मान्छे त कामै नपाएर फाल्टु भइरहेका छन्। आज तलब आउने दिन थियो। ऊ 20 गतेदेखि नै तलब आउने दिनलाई व्यग्रताका साथ पर्खिन्थ्यो। ज्यादै ढिलो चालले त्यो दिन आइपुग्थ्यो। निश्चय नै यो एउटा दिन चाहिँ सधैँ उसलाई नोकरी गर्न पाएकोमा गर्व हुन्थ्यो। कसम भोलि नुहाइहाल्छु ल। बिहानको नुहाउने बहसलाई उसले यसै भनेर टुङ्ग्यायो र टोपी मिलाउँदै अड्डातिर लाग्यो। स्वास्नी हाँस्न थाली। उसलाई पनि आज तलब बाँड्ने दिन हो भन्ने पत्तो थियो। साबुनै साबुन किनेर ल्याउनु क्या एक भारी, उसले भनी र घर खर्चको हिसाब गर्न कोठातिर पसी भनेर एउटा अनुच्छेद हामीलाई यो कथाको अंश यहाँ दिएको छ है। ल अब जाउँ क नम्बरको प्रश्नमा। के छ हेरौँ। आफ्नो जागिरप्रति ऊ पात्रको धारणा कस्तो थियो भनेर हामीलाई यहाँ प्रश्न छ। अब आफ्नो जागिरप्रति ऊ पात्रको धारणा कस्तो थियो भन्दा आफ्नो जागिरमा महिनाको पहिलो 20 दिन चाहिँ उसलाई काम गर्न, नोकरी गर्न एकदमै नरमाइलो लाग्थ्यो। तर तलब आउने दिन चाहिँ उसलाई नोकरी गर्न पाएकोमा गर्व हुन्थ्यो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। अब यसरी पनि लेख्न सकियो कि महिनाको 29 दिनसम्म उसलाई नोकरीसँग त्यति वास्ता हुँदैन थियो, तर तलब आउने दिन चाहिँ ऊ नोकरी गर्न पाएकोमा गर्व हुन्थ्यो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब अर्को जाउँ। पात्रले नुहाउन नसक्नको कारण के हो भनेको छ। पात्रले नुहाउन नसक्नको कारण के हो भन्दाखेरि गरिबीको कारणले घरमा साबुन नभएकाले
पात्रले नुहाउन नसकेको हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ, किनकि ऊ साबुन नभइकन नुहाउँदैन थियो होइन। ल, श्रीमती किन कोठाभित्र पसिन् भनेको छ। श्रीमती किन कोठाभित्र पसिन् भन्दा तलब आउने भएकाले घर खर्चको हिसाब गर्न श्रीमती कोठाभित्र पसिन्। यसरी अर्को अन्तिम प्रश्न हेरौँ। अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउनु भन्नुको आशय के हो भनेको छ। अब एउटा पद चाहिँ आजीवन पाउनु भनेको यसको आशय के हो भन्दाखेरि कथामा ऊ पात्रले कारिन्दाको जागिर आफ्नो बहाली भएको दिनदेखि अहिलेसम्म त्यस पदमा ऊ आसीन थियो भन्नु नै एउटा पद आजीवन पाउनु भन्नुको आशय हो होइन। जति बेलादेखि उसले जागिर खायो, जागिर खाएदेखि ऊ अहिलेसम्म पनि त्यही पदमा कारिन्दा भएर नै काम गरिरहेको छ। यो भनेको के हो त, एउटा पद आजीवन पाउनु भनेको है, कहिले पनि बढुवा नहुनु भनेको। ल, अर्को जाउँ 6 नम्बरको अभ्यास। कथा पढी दिएका संवाद कसले कोसँग भनेका हुन् पहिल्याउनुहोस् भनेको छ। अब हामीले कथा पढिसक्यौँ, अब यो संवाद चाहिँ कसले कसलाई भनेको हो अब हामीले लेख्नु पर्यो है त। ल हेर्नुहोस्, साबुनै साबुन ल्याउनु क्या एक भारी भनेर भनेको छ। यो कसले कसलाई भनेको हो, यो श्रीमतीले श्रीमानलाई भनेको हो अथवा स्वास्नीले लोग्नेलाई भनेको हो होइन। श्रीमतीले श्रीमानलाई। ल, अर्को जाउँ। मैले हिसाब गरे भन्दा बढी नै रकम पो आएछ त भनेर भनेको छ। यो कसले कसलाई भनेको हो, यो श्रीमानले श्रीमतीलाई भनेको हो अथवा लोग्नेले स्वास्नीलाई भनेको हो होइन। श्रीमानले श्रीमतीलाई। अर्को जाउँ, अर्को वाक्य। सागपातमा धेरै भिटामिन हुन्छ। यो कसले कसलाई भनेको हो, यो चाहिँ लोग्नेले सम्झेको है। पाठमा तपाईँले पढ्न सक्नुहुन्छ। लोग्नेले सम्झियो सागपातमा धेरै भिटामिन हुन्छ, त्यसकारण हामीले स्वास्थ्यमाथि पनि केही ध्यान दिनुपर्छ भनेर यहाँ पाठमा लेखिएको छ। भनेपछि यो कसले कसलाई भनेको रहेछ त, यो चाहिँ लोग्नेले मनमनै भनेको हो है अथवा श्रीमानले मनमनै भनेको, जे लेखे पनि भयो। लोग्नेले मनमनै भनेको हो। ल, अर्कोमा जाउँ। मलाई घर जान पनि हतार छ। यो कसले कसलाई भनेको हो, यो चाहिँ पसलेले भनेको हो है त। कसले भनेको अरे, पसलेले भनेको हो। कसलाई भनेको हो, स्वास्नीलाई भनेको है। स्वास्नीले सोधेपछि स्वास्नीलाई भनेको हो। त पसलेले, माछा बेच्ने पसलेले स्वास्नीलाई भनेको हो। ल, अर्को जाउँ। अर्काको खसी जेलादारीमा काटेको थिएँ, सबै पैसा भर्खरै त्यसलाई बुझाइसकेँ भनेर भनेको छ। यो कसले भनेको हो, यो चाहिँ बगरे कान्छाले लोग्नेलाई भनेको। कसले कसले कसलाई अरे, बगरे कान्छाले लोग्नेलाई। ल, तपाईँले लेख्नु है यो आफै। ल, अब जाउँ अर्को अभ्यासमा 7 नम्बरको अभ्यास। कथामा आएका महिनाभरिको थप कमाई 7.5 रुपियाँ, माछाको मूल्य 7 रुपियाँ केजी, 1 रुपियाँ किलो तरकारी जस्ता भनाइबाट कथाको वर्णन गरिएको समय कति पहिलेको हो अनुमान गर्नुहोस् भनेको छ। अब अहिले त हेर्नुहोस्, अहिले महिनाको कमाई 7.5 रुपियाँ हुन्छ। थप कमाई भनेको 7.5 रुपियाँ धेरै आएछ अरे, अथवा भनौँ न माछा चाहिँ 7.5 रुपियाँ केजी थियो त्यति बेला। यो कहिले, कति अगाडिको, धेरै वर्ष अगाडिको है, हाम्रो बुवाको हजुरबुवाको पालाको भनेपछि लगभग यो 50 वर्ष होइन, 50 वर्ष अगाडिको कुरा हो। 50 वर्ष अगाडिको कुरा हो। ल, तपाईँहरूले अनुमान गर्न सकिहाल्नुहुन्छ। अब जाउँ 8 नम्बरको अभ्यास, प्रमुख अभ्यास है त। दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अब यहाँ विभिन्न प्रश्नहरू छन्, 3वटा प्रश्न छ। ती 3वटा प्रश्नको हामीले के गर्नु पर्यो त, उत्तर लेख्नु पर्यो है। ल हेरौँ, पहिलो प्रश्न के छ, स्वाद कथाका लोग्ने र स्वास्नी पात्रको चारित्रिक विशेषता तुलना गर्नुहोस् अरे। अब लोग्नेको चरित्र कस्तो थियो, ऊ कस्तो खालके पात्र थियो, त्यस्तै स्वास्नी कति खालके
पात्र थिइन्। हामीले चाहिँ अब यहाँ के गर्नु पर्यो त, तिनीहरूको विशेषता तुलना गर्नु पर्यो है। लोग्ने चाहिँ एक पुरुष पात्र हो तर स्वास्नी चाहिँ महिला पात्र हो होइन। अनि लोग्ने चाहिँ ननुहाउने होइन, साबुन नभइकन ननुहाउने भन्नुको मतलब व्यक्तिगत सरसफाइमा ध्यान नदिने खालके थियो भने स्वास्नी चाहिँ साबुन बिना पनि दिनदिनै नुहाउँथ्यो भनेपछि व्यक्तिगत सरसफाइमा अलिकति ध्यान दिने खालके। त्यस्तै लोग्ने भनेको चाहिँ अड्डाको एउटा साधारण कारिन्दा थियो, ऊ कर्मचारी थियो भने स्वास्नी चाहिँ घर सम्हाल्ने गृहिणी थिइन् होइन। पढे लेखेको नभए पनि उसले घर चाहिँ राम्ररी सम्हाल्थिन्। त्यस्तै लोग्ने भनेको चाहिँ अलिकति लेखपढ गर्न जान्ने, किनकि ऊ लेखापढीको काम गर्थ्यो तर स्वास्नीलाई चाहिँ लेख्न पढ्न आउँदैन थियो है। त्यस्तै लोग्ने चाहिँ आफ्नो रोजगारप्रति गौरव बोध गर्ने खालके थियो, त्यस्तो खालके चरित्र थियो उसको है। अनि अर्को लोग्नेको विशेषता भनेको के भन्दाखेरि उसको कमाइ त सीमित थियो, त्यही भएर सीमित कमाइको कारणले गर्दाखेरि सामान किन्न लोग्ने चाहिँ डराउँथ्यो है। र स्वास्नी चाहिँ कस्ती थिइन् भने स्वास्नी चाहिँ जे जति छ पुर्याएर खाने खालकी होइन। र आफूलाई मन लागेको सामान पनि किनिदिनु भन्ने है। जस्तो चुरा उसलाई किन्न मन लागेको थियो, त चुरा उसले किनिदिनु भनेर एकचोटि भनेकी थिए है, भोलि किनौँडा भनेर कथामा अलिकति प्रसङ्ग निकालिएको छ। त्यस्तै लोग्नेको चरित्र हेर्ने हो भने ऊ एकदम करमा माछा किन्न बाध्य भएको होइन। करमा चाहिँ स्वास्नीले छोराले कर गरेपछि चाहिँ ऊ माछा किन्न बाध्य भएको थियो। त्यस्तै लोग्ने अलिकति इमान्दार पनि थियो। कसरी भन्दाखेरि अन्तिममा उसले भनेको छ, तपाईँहरूले कथा एकचोटि पाठ्य पुस्तक निकालेर पढ्नुहोस्। त्यो सापट्टि जुन सभासँग सापट्टि लिएको थियो नि, त्यो पैसा चाहिँ कि त दबाईलाई छुट्याएको हो, कतिलाई छुट्याएको खर्चबाट तिरिदेऊ कि त अरूसित पैसा मागेर तिरिदेऊ भनेर भनेको छ है। भनेपछि ऊ अलि इमान्दार प्रवृत्तिको पनि देखिन्छ, यसरी हामीले भन्न सक्छौँ। अनि स्वास्नीको चरित्र चाहिँ कस्तो अर्को थियो भन्दाखेरि एकदमै स्वादे जिब्रो भएकी होइन। मिठो खानुपर्ने, मासु किन्न जम भनेर उसले कर गरिराख्ने भनेको स्वास्नी चाहिँ लोग्ने भन्दा अलिकति धेरै नै स्वादे जिब्रो भएकी चरित्रको थियो, उनको त्यस्तो विशेषता थियो भनेर हामीले भन्न सक्छौँ। त यही कुरा तपाईँहरूले यहाँ लेख्ने हो है। ल अब जाउँ 2 नम्बरको प्रश्नमा। कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ भनेर भनेको छ। अब यो कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ त भन्दाखेरि हेर्नुहोस्, यस कथामा लोग्ने पात्रको माध्यमबाट एउटा सामान्य कारिन्दा अथवा कर्मचारीको दैनिकी र ती कर्मचारीको चाहिँ जीवनस्तरको बडो सुन्दर तरिकाले चित्रण गरिएको छ। नुहाउनको लागि साबुन किन्न समेत यो तलब आउने दिन कुर्नुपर्ने खालके तितो यथार्थ यस कथामा प्रस्तुत गरिएको छ। त्यस्तै नेपाली समाजमा अहिले पनि निकै गरिब गुरुबाहरू छन्, तिनीहरूलाई आफ्नो छाक टार्न पनि निकै धौधौ परिरहेको अवस्था छ। त्यस्तै एकजनाको सीमित कमाइबाट परिवारको सबै आवश्यकताहरू पुरा गर्नको लागि पैसा सकिने खालके अवस्थालाई पनि, समस्यालाई पनि यो कथामा चित्रण गरिएको छ भने एकदमै बजारमा महँगी बढै छ। बढ्दो महँगीका कारण तलबको जुन पैसाले चाहिँ सामानहरू किन्न नपुग्ने खालके अवस्था पनि यहाँ देखाइएको छ भने तलब आएकै दिन अरूसँग सापट्टि लिनुपर्ने खालके अवस्था पनि यहाँ देखाइएको छ है। ल यही कुरालाई तपाईँहरूले यहाँ मिलाएर लेख्न सक्नुहुन्छ। अब कक्षा 9मा पुगिसक्नु भएको छ, तपाईँहरूले लेख्नु होला है त। अब जाउँ ग नम्बरको प्रश्नमा। कथाको मुख्य सन्देश के हो भनेको छ। कथाले हामीलाई के भन्न खोजिरहेछ त भनेर प्रश्नले सोधेको। अब यस कथामा एउटा कर्मचारीको जागिरे मनोवृत्तिलाई दर्शाइएको छ, देखाइएको छ। परिवारमा एकजना रोजगारी भएपछि परिवारका अरू सदस्यहरू पनि त्यही कमाइमा आश्रित हुने अवस्था देखाइएको छ। त्यस्तै कर्मचारीले आफ्नो सीमित कमाइबाट परिवारका सबै आधारभूत समस्याहरू, आधारभूत आवश्यकताहरू
पुरा गर्नुपर्ने र त्यो आवश्यकतालाई पुरा गर्न एकदमै धौधौ भएको अवस्थालाई पनि यस कथामा देखाइएको छ। त्यस्तै बजारमा महँगी बढ्दै जाने, निम्न आम्दानी भएको कर्मचारीलाई कहिलेकाहीँ चाहिँ मिठो मसिनो खान समेत एकदमै गाह्रो हुने, तलब लिएकै दिन ऋण काट्नुपर्ने एकदम दयनीय अवस्थाको यस कथामा चित्रण गरिएको छ है। अत एकदमै निम्न स्तरका कर्मचारीको आय स्रोत र यसले गुजारा चलाउन परेको कठिनाइको मार्मिक चित्रण नै यस स्वाद कथाको मुख्य सन्देश हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ ल, सबै कुरालाई समेटेर अन्तिममा एउटा निष्कर्ष चाहिँ तपाईँहरूले लेख्नुपर्छ है त। अब जाउँ अर्को 9 नम्बरको अभ्यास। दिएका घटनालाई कथा अनुसार क्रम मिलाएर लेख्नुहोस् भनेको छ। अब यहाँ कथामा विभिन्न घटनाहरू भएका छन्, कुन चाहिँ पहिलो घटना हो, कुन चाहिँ दोस्रो घटना हो, फर्स्ट सेकेन्ड थर्ड र्याङ्क दिनु पर्यो, क्रम अनुसार हामीले मिलाएर लेख्नु पर्यो। ल अब पहिलोमा के होला, 1 नम्बरमा यो स्वास्नीले नुहाउन जोड दिनु हैन। त्यस्तै 2 नम्बरमा के होला, 2 नम्बरमा चाहिँ लोग्नेले साबुन सकिएर राम्रोसँग नुहाउन नसक्नु अथवा ननुहाउनु है। अनि 3 नम्बरमा एउटा अड्डामा साधारण कारिन्दाका रूपमा काम गर्दै आउनु। त्यसपछि 4 नम्बरमा तलब आउने दिनको प्रतीक्षामा रहनु। 5 नम्बरमा पैसा पाउन साथ किनमेलका लागि बजार जानु र 6 नम्बरमा स्वास्नीले शोभासँग 5 रुपैयाँ सापट्टि माग्नु। यसरी तपाईँहरूले क्रम मिलाएर लेख्न सक्नुहुन्छ है। ल अब जाउँ 10 नम्बरको अनुच्छेद, 10 नम्बरको अभ्यासमा है त। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो अनुच्छेद हामी पढौँ अनि यहाँ सोधिएका प्रश्नहरू छन्, तल 4वटा प्रश्नहरू छन्, ती प्रश्नहरू हामीले लेख्नु पर्यो, उत्तर लेख्नु पर्यो है त। ल हेरौँ। गुल्मी र कफीको साइनो धेरै घनिष्ठ छ। धेरै मान्छे गुल्मीको नाम सुन्दै कफी उच्चारण गर्न छुटाउँदैनन्। जिल्लाभित्र नै जोसुकैको चाहना गुल्मीको अर्गानिक कफीको स्वाद लिने हुन्छ। जिल्लाभित्र थुप्रै धार्मिक एवं पर्यटकीय स्थल भए पनि कफीले सबैको शिर उच्चो बनाएको छ। गुल्मीलाई कफी खेतीको पकेट क्षेत्र पनि भनिन्छ। करिब 80 वर्ष अगाडि स्थानीय हिरागिरीले बर्माबाट ल्याएर कफीको बिरुवा हालेको मुसिकोट नगरपालिकामा पर्ने आँपचौरमा रोपेका थिए। त्यो बिरुवा बारीमा फल्यो तर गाउँलेलाई के हो भन्ने बारे जानकारी भएन। तत्कालीन राजा वीरेन्द्र 2038 सालमा जिल्ला भ्रमणकै क्रममा आँपचौर पुगेर कफीको अवलोकन गरेको इतिहास बुढापाकाहरू सुनाउँछन्। त्यसपछि कफी भन्ने पुष्टि भएको हो। सोही ठाउँमा व्यावसायिक कफी खेती गर्न उनले नै किसानलाई प्रोत्साहन गरेका थिए। स्थानीयले राजा वीरेन्द्रसँग कफी प्रवर्धन कार्यक्रमको माग राखे। सोही अनुसार 2042 सालमा नेपालमा पहिलो पटक आँपचौरमै कफी विकास केन्द्रको स्थापना भयो। सोही ठाउँमा कफी कुलोको समेत निर्माण गरिएको थियो। उत्पादन राम्रो हुँदै गएपछि जिल्लाका अन्य स्थानमा कफी खेती विस्तार भयो। जिल्लाकै सबैभन्दा धेरै कफी खेती मुसिकोट नगरपालिकामै हुन्छ। कफी विज्ञका अनुसार गुल्मी नेपालमै धेरै कफी उत्पादन हुने जिल्ला हो। जिल्लाभित्रिने पाहुनालाई कफीले नै स्वागत गर्ने गरिन्छ। जिल्लाबाट फर्कनाले उपहारका रूपमा कफी लैजाने परम्परा नै भनेको छ भनेर एउटा यहाँ गुल्मी जिल्लाको विशेष गरिकन कफी खेतीको जुन प्रसङ्ग छ, सन्दर्भ चाहिँ हामीलाई यहाँ दिएको छ यो अनुच्छेदमा। ल हेरौँ। अब यहाँ क नम्बरमा छ उत्तर दिनुहोस् भनेर। ल हेरौँ। गुल्मीमा कफीको उत्पादन कहिलेदेखि सुरु भएको मानिन्छ भनेर हामीलाई यहाँ प्रश्नमा दिएको छ है, सोधिएको छ। भनेपछि करिब 80 वर्ष अगाडि है, करिब 80 वर्ष अगाडि गुल्मीमा कफीको उत्पादन सुरु भएको मानिन्छ। ल अर्को जाउँ। नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना कहिले भयो भनेको छ। नेपालमा पहिलो पटक 2042 सालमा कफी विकास केन्द्रको स्थापना भयो है, एकदम सजिलो छ। ल अर्कोमा जाउँ। नेपालमा कफी खेतीको सुरुवात कसरी भयो भनेर हामीलाई यहाँ प्रश्न छ।
नेपालमा कफी खेतीको सुरुवात कसरी भयो? राजा वीरेन्द्रले राजा वीरेन्द्रले बर्माबाट ल्याएको बिरुवा कफी हो भनेर पुष्टि गरेपछि कफी खेतीको सुरुवात भयो। अथवा यसरी पनि लेख्न सकिन्छ, राजा वीरेन्द्रले बर्माबाट ल्याएको बिरुवा कफी हो भनेर पुष्टि गरिसकेपछि किसानहरूलाई कफी खेती गर्न प्रोत्साहन गरेर त्यसको सुरुवात भयो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ ल। अर्को जाउँ। गुल्मीलाई किन कफी खेतीको पकेट क्षेत्र मानिन्छ भनेर हामीलाई प्रश्न छ है। अब गुल्मीलाई किन कफी खेतीको पकेट क्षेत्र मानिन्छ भन्दा गुल्मी जिल्लाभित्र थुप्रै धार्मिक एवं पर्यटकीय स्थल भए पनि कफीले सबैको शिर उँचो बनाएको छ है। गुल्मीभित्र थुप्रै धार्मिक एवं पर्यटकीय स्थल भए पनि कफीले सबैको शिर उँचो बनाएको छ र नेपालको सबैभन्दा धेरै कफी उत्पादन हुने जिल्ला गुल्मी भएकाले गुल्मीलाई कफी खेतीको पकेट क्षेत्र मानिन्छ। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ ल। अब ख नम्बरमा जाउँ। भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। ल अब भाषा पहिचान गरौँ है त। भाषाको संरचना के रहेछ हेरौँ। पहिलो छ व्यावसायिक शब्दको अर्थ स्पष्ट पार्नुहोस्। अब व्यावसायिक शब्दको अर्थ के हो भन्दाखेरि व्यापारसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धितलाई के भनिन्छ? व्यावसायिक भनेर भनिन्छ। ठिक छ ल। अर्को जाउँ। छुटाउँदैनन् र भयो क्रियापदको धातु पहिचान गर्नुहोस् अरे। अब छुटाउँदैनन् र भयो भन्ने क्रियापदको धातु के हुन्छ हेर्नुहोस्। छुटाउँदैनन् भन्ने क्रियापदको धातु भनेको छुटाउ हुन्छ। के हुन्छ अरे? छुटाउ हुन्छ। त्यस्तै भयो भन्ने क्रियापदको के हुन्छ? हु धातु हुन्छ। के हुन्छ अरे? हु धातु। ल अर्को प्रश्नमा जाउँ। अनुच्छेदबाट एउटा सकर्मक र एउटा अकर्मक वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ। अब हेरौँ। सकर्मक र अकर्मक वाक्य। खासमा सकर्मक र अकर्मक भनेको क्रियाहरू हुन्छन्। सकर्मक क्रिया प्रयोग भएको वाक्य सकर्मक वाक्य, अकर्मक क्रिया प्रयोग भएको वाक्य अकर्मक वाक्य हुन्छ। अब के हो त सकर्मक र अकर्मक भनेको भन्दा सकर्मक भनेको कर्म सहित भनेको, कर्म लिने क्रियापदलाई सकर्मक क्रिया भनिन्छ। कर्म नलिने क्रियालाई अकर्मक क्रिया भनिन्छ। अब के हो फेरि कर्म भनेको? कर्म भनेको भन्दा बुझ्नु पर्यो हामीले हैन त। कर्म भनेको चाहिँ काम। जस्तो रामले भात खायो। रामले भात खायो। के खायो? भात खायो। हो त भात भनेको के हो? कर्म हो। कुनै पनि वाक्यमा के अथवा कसलाई भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो जुन क्रियापद छ त्यो क्रियापद भनेको सकर्मक हुन्छ। यदि के वा कसलाई भन्दाखेरि उत्तर आएन भने त्यो चाहिँ अकर्मक हुन्छ। यो चाहिँ एकदम सजिलो हो है। यसको खासमा यसले मात्रै हामीले भन्न त सक्दैनौँ, तर एउटा याद राख्नको लागि सजिलो। के वा कसलाई भनेर उत्तर आयो भने सकर्मक, उत्तर आएन भने अकर्मक। जस्तो अब एउटा सकर्मक र एउटा अकर्मक क्रिया हामीले पत्ता लगाउनु पर्ने छ। ल हेरौँ यो अनुच्छेदबाट। ल हेर्नुहोस्, तपाईँलाई म एउटा वाक्य देखाउँछु सकर्मकको। हेर्नुहोस् ल। जिल्ला भित्रिने पाहुनालाई कफीले नै स्वागत गर्ने गरिन्छ। यो भनेको के हो त? सकर्मक वाक्य हो। गरिन्छ भनेको यहाँ सकर्मक क्रिया हो। कसरी? के गरिन्छ? स्वागत गरिन्छ है। के गरिन्छ? स्वागत गरिन्छ हो। यसरी तपाईँले थाहा पाउनु पर्यो कि यो सकर्मक क्रिया हो भनेर है त। ल अब जाउँ अकर्मक वाक्य कुन हो भनेर है त। यहाँ हेरौँ। धेरै मान्छे गुल्मीको नाम सुन्दै कफी उच्चारण गर्न छुटाउँदैनन् है भनेपछि यहाँ के यो चाहिँ के हो त? अकर्मक वाक्य हो है। छुटाउँदैनन्। के छुटाउँदैनन्? के छुटाउँदैनन् है। गर्न छुटाउँदैनन् भनेको उच्चारण गर्न चाहिँ छुटाउँदैनन् हैन। तर के गर्न छुटाउँदैनन् हैन क्या, के छुटाउँदैनन् भनेर चाहिँ हामीले सोध्नु पर्यो। के छुटाउँदैनन्? थाहा छैन। उच्चारण छुटाउँदैनन् हुन्छ? हुँदैन। त्यही भएर यो भनेको अकर्मक वाक्य हो। कुरो बुझ्नुभयो? के छुटाउँदैनन्? थाहा छैन। के छुटाउँदैनन्? उत्तर भन्न सकिँदैन। कसलाई छुटाउँदैनन्?
उत्तर आयो? आएन। भनेपछि यो अकर्मक वाक्य हो। यसरी तपाईँहरूले एउटा सकर्मक एउटा अकर्मक वाक्य छुट्याउनु भयो। अब जाउँ 4 नम्बरको प्रश्नमा। अनुच्छेदबाट दीर्घ इकार लागेका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अब दीर्घ इकार लागेका शब्दहरू तपाईँहरूले राम्रोसँग मजाले परिचान गरेर लेख्न सक्नुहुन्छ। यसको लागि त मैले तपाईँहरूलाई केही भन्नै पर्दैन हैन। ल हेरौँ, जस्तो गुल्मी दीर्घ इकार, कफी दीर्घ इकार हैन। त्यस्तै गरिकन अरू काका छन् दीर्घ इकार, हेर्दै जानु होला। पर्यटकीय, यहाँ पनि दीर्घ इकार छ। त्यस्तै गरिकन गिरी, यहाँ पनि दीर्घ इकार छ। रस्व इकार दीर्घ इकार दुइटै छ। वीरेन्द्र, यहाँ पनि दीर्घ इकार छ हैन। त्यस्तै खेती, यहाँ पनि दीर्घ इकार छ। सोही, यहाँ पनि दीर्घ इकार छ। ल यस्ता विभिन्न शब्दहरू तपाईँहरूले दीर्घ इकार भएका शब्दहरू चाहिँ भेट्न सक्नुहुन्छ। त्यो तपाईँहरूले लेख्नु पर्यो। ठिक छ। ल अब जाउँ 11 नम्बरको अभ्यास। स्वाद कथामा नेपाली समाजका कस्ता सामाजिक र सांस्कृतिक विषयको चर्चा गरिएको छ भनेर हामीलाई यहाँ प्रश्न छ है। अब यसको उत्तरदाखेरि कसरी लेख्नुपर्छ भन्दाखेरि यसरी सुरुमा चाहिँ तपाईँले पाठको विषयवस्तुहरू पनि भन्नु पर्यो है त। जस्तो यो प्रस्तुत स्वाद कथा चाहिँ कथाकार ध्रुवचन्द्र गौतमले रचना गरेका हुन्। यो एउटा सामाजिक विषयवस्तुमा आधारित कथा हो। यो कथामा चाहिँ कथाकार ध्रुवचन्द्र गौतमले आजभन्दा लगभग 50-55 वर्ष अघिको परिवेशमा एउटा सहरमा सामान्य कारिन्दाको जागिर खाएर आफ्नो जीवन पाल्ने, जीवन निर्वाह गर्ने र तलब आएको दिन चाहिँ महिना दिनसम्मलाई किनमेल गरी जीवनयापन गर्ने गरिब परिवारको अवस्थालाई देखाइएको छ। एउटा सामान्य कारिन्दाको जागिर गर्ने लोग्ने साबुन घरमा साबुन नहुँदा नुहाउनै मान्दैन। आफू गरिब भए पनि आफूलाई गरिब भन्न ऊ रुचाउँदैन। समाजमा गरिबहरूले हेपिएर बस्नुपर्ने भएकाले ऊ चाहिँ गरिबीसँग एकदमै घृणा गर्छ र प्रत्येक गरिबहरूले गरिबीसँग घृणा गर्नुपर्छ भन्ने विचार चाहिँ उसले यस कथामा व्यक्त गर्दछ। धेरै वर्ष कारिन्दाको पदमा जागिर खाए पनि उसको पदोन्नति चाहिँ भएको छैन, उसको बढुवा चाहिँ भएको छैन। गाउँमा उसमान कैयौँ व्यक्तिहरू बेरोजगार रूपमा आफ्नो जीवन बिताइरहेका छन् र त्यही अवस्थामा उसले चाहिँ एउटा सामान्य कारिन्दाको भए पनि जागिर खाएको छ। त्यसमा ऊ निकै गर्व गर्छ। कथामा एकातिर त्यतिखेरको समाजको गरिबहरूको वास्तविक स्वरूपलाई देखाइएको छ भने अर्कोतिर चाहिँ त्यतिखेर समाजमा तलब आएको दिन चाहिँ महिनाभरिलाई पुग्ने खाद्यान्न किन्ने चलन पनि रहेको छ भनेर यस कथामा उल्लेख गरिएको छ। त्यसरी नै हाम्रो समाजमा श्रीमान र श्रीमती बीच एकदमै राम्रो वातावरण, सौहार्द वातावरण बनाइराख्नको लागि चाहिँ पतिले तलब आएपछि आफ्नो पत्नीलाई दिनुपर्ने, पत्नीले महिनावारी चाहिने कुरा त्यही तलबबाट पुर्याउनु पर्ने, अप्ठ्यारो परेको बेलामा चाहिने पैसा अगाडि नै जोगाएर राख्ने, त्यस्तै समाजमा चाहिँ ऐँचो पैँचो चलाउने, ज्यालादारी गरेर जीवनयापन गर्ने खालका सांस्कृतिक पक्षहरूलाई पनि यस कथामा देखाइएको छ। सहरमा विभिन्न सामानहरूको आफ्नै तरिकाको बजार लाग्ने, सब्जीको एकातिर, माछा बजार एकातिर, मासु पसल एकातिर, त्यस्तै छरछिमेकमा राम्रो व्यवहार गर्ने यो संस्कृतिलाई पनि कथामा देखाइएको छ। त्यस्तै यसरी भन्ने हो भने चाहिँ यो कथामा तत्कालीन समाजको सामाजिक तथा सांस्कृतिक पक्षलाई एकदम उजागर गरिएको छ। समाजमा सामान्य आयस्तर भएका मानिसहरूको जीवनशैली, सामाजिक चालचलन, सांस्कृतिक विविधता यस्ता कुराहरू समाजमा देखाइएको छ भनेर तपाईँहरूले यही कुरालाई मिलाएर लेख्न सक्नुहुन्छ। ठिक छ। ल अब अर्को प्रश्नमा जाउँ। 12 नम्बरको प्रश्नमा छ व्याख्या गर्नुहोस् भनेको छ है। अब हामीले यहाँको व्याख्या गर्नु पर्यो। जस्तो के छ हेरौँ। आफूले भोग्नै पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउने त म घृणा गर्छु। प्रत्येक गरिबले आफ्नो गरिबीसँग घृणा गर्नै पर्छ भनेर यहाँ एउटा कथाको एउटा छोटो वाक्यांशहरू दिएको छ है, वाक्यहरू दिएको छ।
अब यसलाई हामीले व्याख्या गर्नु पर्यो। त कसरी व्याख्या गर्ने भन्दा प्रस्तुत कथांश कक्षा 9 को नेपाली पाठ्यपुस्तकको स्वाद कथाबाट साभार गरिएको हो। यस कथाका कथाकार ध्रुवचन्द्र गौतम हुन्। नेपालीहरूको गरिबीलाई झल्काइएको यस कथाको प्रस्तुत कथांश साबुन नभएपछि ननुहाएको लोग्नेले स्वास्नीलाई भनेको हो, हैन? कुन सन्दर्भमा भनिएको त्यो पनि लेख्नु पर्यो, कसले कसलाई भनेको त्यो पनि लेख्नु पर्यो। अब बल्ल यसलाई चाहिँ हामीले व्याख्या गर्नु पर्यो, विषयवस्तुतिर हामी अब छिर्नु पर्यो है। अब कसरी छिर्ने त भन्दाखेरि साबुन सकिएकोले साबुन किनेर ल्याएपछि मात्र नुहाउँछु भनेर लोग्नेले भनेको छ र यस्तो भनाइको जवाफमा श्रीमतीले कैयौँ गरिबले साबुन पनि देखेको छैनन् होला। तपाईँ भने आज साबुन सिद्धिदा ननुहाउने कुरा गर्नुहुन्छ, कपालभरि तपाईँको चाया परेको छ, साबुन बिना तपाईँ नुहाएर कार्यालय जानुहोस् भनेर यसरी स्वास्नीले भन्छे। स्वास्नीको यो कुरा सुनेर लोग्ने गरिबीलाई सुमसुयाएर बस्नु हुँदैन। मैले जस्तै प्रत्येक गरिबीले आफ्नो गरिबीसित घृणा गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले उल्लेख गर्दछ। यदि म गरिब छु भन्ने भावना हामीले राख्यौँ भने गरिब जहिले पनि गरिब नै रहन्छ। गरिबलाई समाजमा हेर्ने दृष्टिकोण एकदमै तल्लो स्तरको छ, भिन्न खालको छ। आफू गरिब भए पनि समाजका लागि चाहिँ हामी गरिब देखिनु हुँदैन, हाम्रो गरिबी समाजलाई देखाउनु हुँदैन। गरिबीले गर्दा कैयौँ मानिसहरूलाई समाजमा बाँच्नको लागि, बस्नको लागि गाह्रो परिरहेको छ। सामाजिक परम्परालाई तोड्नको लागि भने हामीले नयाँ कदम चाल्नुपर्छ भनेर यसरी लोग्ने ननुहाई कार्यालय जान्छ। यसरी भन्ने हो भने गरिबहरूले आफूलाई गरिब नै नदेखाए पनि यो समाजले चाहिँ गरिबलाई हेर्ने दृष्टिकोणमा कहिले पनि फरकपन आउँदैन। त्यसैले त्यस्तो गरिबीलाई पन्छाएर बाँच्नुपर्छ भन्ने मान्यतालाई पुष्टि गर्न चाहिँ यो कथामा आएको। एकदम सरल भाषा शैलीमा रचना गरिएको यो कथामा नेपाली समाजमा एकदमै कम आम्दानी भएका गरिबहरूले आफ्नो जीवनयापन गर्न धौधौ परेको वास्तविकतालाई यस कथांशले प्रस्तुत गरेको छ भनेर तपाईँहरूले यसरी व्याख्या गर्न सक्नुहुन्छ। ठिक छ? ल अब जाउँ 13 नम्बरको अभ्यासमा। दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यहाँ विभिन्न प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले उत्तर दिनु पर्यो है त, तर्क लेख्नु पर्यो। हेरौँ, स्वाद कथाले चर्चा गरे जस्तै हाम्रो समाजमा गरिबीको पीडा छ त, तर्क दिनुहोस् भनेको छ। अब के हाम्रो समाजमा गरिबको पीडा छ कि छैन त? अब हामीले यसलाई तर्क दिँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि सुरुमा कथाको ब्याकग्राउन्ड लेख्नु पर्यो, हैन? यो प्रस्तुत कथा चाहिँ आजभन्दा लगभग 50 वर्ष अगाडिको परिवेशमा लेखिएको कथा हो। त्यति बेला आय आर्जनको बाटो नभएको अवस्थामा यो स्वाद कथामा उल्लेख भए जस्तै तल्लो स्तर भएका कर्मचारीहरूको हालत त्यस्तो थियो भने, एकदमै तल्लो स्तर भएको कर्मचारीको हालत त्यस्तो थियो भने जागिर नखाने मान्छेहरूको हालत कस्तो थियो होला भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ है। वर्तमान समयमा भने, अहिलेको समयमा भने चाहिँ नेपाली समाजको आर्थिक अवस्थामा पहिलाभन्दा केही सुधार आएको हामीले भेट्न सक्छौँ। विभिन्न उद्योग धन्दा, व्यापार, व्यवसाय, वैदेशिक रोजगारी लगायतका विभिन्न कारणले गर्दाखेरि अहिलेको समयमा नेपालमा गरिबीको अवस्थामा चाहिँ केही सुधार चाहिँ आएको छ। तर समाजको गरिबीमा केही सुधार आए पनि नेपालमा गरिबीको अवस्था भने जस्ताको त्यस्तै रहेको छ। दिनानुदिन हरेक दिन महँगी बढ्दै जान्छ र यसरी बढ्दै गएको महँगीले गर्दाखेरि एकदमै सामान्य आयोजन भएका मानिसहरूलाई बिहान बेलुकाको हातमुख जोड्न पनि एकदम धौधौ परेको छ। यो कुरा हामीले आफ्नो समाजमा देख्न सक्छौँ। दिनभरि अर्काको काम गरेर, ज्याला मुजरी गरेर आफ्नो जीवनयापन गर्ने मानिसहरूको अवस्था त तत्कालीन समयका साधारण जागिरे मानिसहरूको अवस्थासँग मेल खाने खालको छ। अहिले ज्याला मजदुरी गरेर आफ्नो जीवन पाल्ने र पहिले जागिर खाने मानिसहरूको चाहिँ जुन जीवनयापन गर्ने तरिका छ नि, त्यो चाहिँ लगभग उस्तै छ। पछिल्लो समयमा यो विश्वमा देखिएको कोरोना भाइरसको कारणले गर्दाखेरि कैयौँ मानिसहरू केही समयसम्म बेरोजगारीको जीवनयापन गर्न
बाध्य भएका थिए। भोकै सुत्नुपर्ने अवस्था पनि आएको थियो, किनकि त्यतिखेर काम पनि पाइएको थिएन होइन। अब यो कुरा हामीले हाम्रो समाजमा देख्दै आएको हो, भोग्दै आएको हो। र अहिले विश्वमा बढ्दै गएको यो युद्धको कारणले गर्दाखेरि, शत्रुताको कारणले गर्दाखेरि बजार भाउ पनि एकदमै आकाशिएको छ। एकदमै कम आय स्रोत भएको मानिसले पनि सामान्य खान र लाउन अहिले एकदमै मुस्किल बन्दै गएको छ। त्यही भएर स्वाद कथाले चर्चा गरे भन्दा पनि एकदमै चर्को रूपमा गरिबहरूको अवस्था वर्तमान समयमा रहेको छ। ज्याला मजदुरी गरेर जीवनयापन गर्ने र सामान्य खालको जागिर खाने मानिसहरूले अहिले समयमा पनि निकै दुःखपूर्ण रूपमा जीवनयापन गरिरहेका छन्। समयबीच तुलना गर्दा पहिलेको भन्दा अहिले जीवन बिताउन गरिबहरूलाई एकदमै मुस्किल परेको अवस्था छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। ल, किनकि पहिला मान्छेको कमाइ कम हुन्थ्यो, अहिले मान्छेको कमाइ धेर हुन्छ, त्यो त ठिक छ कुरा। तर के थियो भन्दाखेरि पहिलाभन्दा अहिले धेरै गरिबी महँगी बढेको छ। जति धेरै महँगी बढ्यो त्यति धेरै गरिब भयो नि त होइन, जति पैसा कमाए पनि हो त्यस्तो भएको है त। ल, अब अर्को हेरौँ। ख नम्बरमा जीवनका दैनिक आवश्यकतासम्म पुरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई कथाले कसरी प्रस्तुत गरेको छ समीक्षात्मक टिप्पणी गर्नुहोस् भनेर भनेको छ है। अब यसको उत्तर पनि तपाईँहरूले सुरुमा साहित्यकारको र हाम्रो कथाको अलिकति विषयवस्तुलाई थोरै लेख्नुपर्छ होइन, कुन परिवेशको भनेर लेख्नुपर्छ, अनि बल्ल विषयमा प्रवेश गर्नुपर्छ। ल, यसरी लेख्नु पर्यो कि नेपाली साहित्यमा आख्यानकारका रूपमा सुपरिचित ध्रुवचौध गौतमले आजभन्दा 50 वर्ष अघिको परिवेशलाई, सामाजिक यथार्थलाई यस स्वाद भन्ने कथामा प्रस्तुत गर्नुभएको छ होइन। एकदमै तल्लो स्तरको सामान्य जागिरे जीवन बिताएका मानिसहरूको जीवनयापनको क्रममा देखिएका समस्याहरूलाई कथाकारले यस कथा मार्फत बडो आकर्षक ढङ्गले प्रस्तुत गर्नुभएको छ। तत्कालीन समयको, त्यतिखेरको समयको सामान्य परिवारको आर्थिक समस्यालाई कथाले एकदमै जीवन्त रूपमा चित्रण गरेको छ। सामान्य कारिन्दाको जागिर खाने लोग्ने ननुहाएको सन्दर्भबाट यो कथा प्रारम्भ भएको छ र साबुन किन्न नसकेर ननुहाइकन कार्यालय जाने यो लोग्नेको बानी देखेर चाहिँ स्वास्नी एकदमै दुखी हुन्छ। गाउँका आफू जस्ता धेरै मानिसहरू बेरोजगार जीवन बिताइरहेका छन्। आफूले जागिर खान पाएकोमा चाहिँ लोग्ने एकदमै गर्व गर्छ। उसले खासमा गर्व गर्ने ठाउँ पनि छ, तर महिनाभरिको तलबले दैनिकी आवश्यकता पुरा गर्ने सामर्थ्य नहुँदाखेरि लोग्ने गरिबीप्रति एकदमै घृणा गर्छ। तलब आएको दिन पनि 1 महिनालाई पुग्ने गरी ऊ प्रशस्त मात्रामा सामान किन्न हिँड्छ, तर प्रशस्त मात्रामा सामान किन्न भने उसले सक्दैन है, किनकि उसको मासिक तलबले दैनिकी आवश्यकता पुरा हुँदैन र आफूलाई चाहिने जति सामान किन्न नसकेकोले ऊ चाहिँ गरिबहरूको जीवन एकदमै दुःखपूर्ण रहेको छ भनेर यहाँ कथामा देखाइएको छ र यो कुरा पनि एकदमै स्पष्ट छ। सामान किन्दा पनि होसियारी अप्नाउनु पर्ने, छोराको सानो सानो रहर पुरा गर्न पनि उसलाई ढाट्नु पर्ने, त्यस्तै तलब आएको दिन 1 छाक मासु खान पनि ऋण लिनुपर्ने, त्यस्तै ऋण तिर्ने उपाय नभएर अर्को महिनाको तलब कुर्नुपर्ने हो। त्यतिखेरको समयको यो गरिबहरूको एकदमै दुःखपूर्ण जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ यस कथामा चित्रण गरिएको छ। त्यस्तै सामान्य आयार्जन भएका मानिसले आफ्नो जीवन धान्न एकदमै मुस्किल परेको सामाजिक यथार्थलाई पनि यस कथामा देखाइएको छ। सबैलाई एकदम आनन्दपूर्वक आफ्नो जीवन जिउने इच्छा हुन्छ, तर आर्थिक समस्याले गर्दाखेरि, पैसाको अभावले गर्दाखेरि ती जुन रहरहरू छन् त्यो रहर भनेको पानीको थोपा जस्तै बिलाएर जान्छन्। लोग्ने र स्वास्नीलाई पनि आफ्नो जीवन राम्ररी चलाउँ भन्ने चाहना हुँदाहुँदै पनि उनीहरूको आर्थिक समस्याका कारण उनीहरूले त्यसो गर्न सकिरहेका छैनन्। महिनाभरि काम गर्दा पनि महिना दिनभित्रका आवश्यकताहरू
पुरा हुने तलब चाहिँ नआएका कारणले गर्दाखेरि त्यतिखेरको समाजमा एकदमै तल्लो स्तरका कर्मचारीको जीवन कहाली लाग्दो कुरा रहेको कुरा यस कथामा बडो चित्रात्मक ढङ्गले प्रस्तुत गरिएको छ। तलब आउने दिन अथवा भनौँ तलब आउने 10-15 दिन अगाडिदेखि नै पर्खिराख्नुपर्ने बाध्यता होइन, त्यस्तै तलब आएको दिन ऋण तिर्नुपर्ने होइन, ऋण लिनुपर्ने, अनि साबुन नभएर ननुहाइकन कार्यालय जानुपर्ने हो। यस्तो अवस्था चाहिँ त्यतिखेरको समाजको गरिबहरूको वास्तविकतालाई चाहिँ यस कथामा प्रस्तुत गरेको छ। यसरी हेर्ने हो भने नेपाली समाजको गरिबहरूको पीडा र गरिबहरूले भोग्नु परेको वास्तविकतालाई कथाले एकदमै यथार्थ ढङ्गले प्रस्तुत गरेको छ। एक छाक मासु खाएर त्यसको स्वाद चाहिँ महिना दिनसम्म सम्झेर बाँच्नुपर्ने अवस्था, त्यस्तै एकदमै सामान्य आय आर्जन भएका मानिसहरूले आफ्नो दैनिकी आवश्यकता पुरा गर्न धौधौ परेको अवस्थालाई चाहिँ एउटा परिवारको आर्थिक समस्या मार्फत यस कथामा प्रस्तुत गरेको छ। यो कथाले त्यति बेलाको समाजको ऐनाको काम गरेको छ। त्यतिखेरको समाजको दुरावस्थाको कारण गरिबहरूले एकदमै दयनीय जीवन जिउनु पर्ने बाध्यतालाई यस कथाले उजागर गरेको छ भनेर तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ। अब यहाँ मैले धेरै कुराहरू भने तपाईहरूलाई, अब यही कुराहरू तपाईहरूले विचार गरेर होइन अझै यसलाई छोटो बनाएर लेख्न सक्नुहुन्छ। खासमा कुरो त एउटै कुरालाई विभिन्न भाषा शैलीमा हामीले मिलाएर लेख्नुपर्छ है। यो कुरा तपाईहरूले पनि बिस्तारै सिक्नुपर्छ है त। ल अब यो 13 नम्बरको अभ्यास पनि सकियो। अब 14 नम्बरको अभ्यास छ। यो 14 नम्बरको अभ्यास तपाईँहरूले आफै गर्न सक्नुहुन्छ होइन। यो सन्दर्भ पढेर यहाँ तल दिएको कार्य तपाईँहरूले गर्नुपर्ने छ। तपाईँले आफ्नो यो पाठ्य पुस्तक पढ्नु होला। 9 कक्षामा तपाईँहरू पुगिसक्नु भएको छ। सो यस्तो खालके प्रश्नहरूको उत्तर तपाईँहरूले एकदम राम्रोसँग दिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यही सँगसँगै हाम्रो यो पाठ स्वाद भन्ने कथाको शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यासहरू, प्रश्न उत्तरहरू, त्यस्तै यो तर्क दिने उत्तरहरू, व्याख्या गर्ने सबै सकिएको छ। र तपाईँहरूले यदि केही कुरा बुझ्नु भएको छैन, जान्नु भएको छैन, केही कुरा सोध्न मन लागिरहेको छ, केही समस्या परिरहेको छ भने हाम्रो एउटा नम्बर टिप्नुहोस् 9849595895 हो। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँहरूले मेसेज गरेर आफ्नो समस्या हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको चाहिँ भिडियो चाहियो भने तपाईँहरूले यो नम्बरको भाइबर, टेलिग्राम अथवा व्हाट्सएप तपाईँसँग के छ त्यहाँ चाहिँ मेसेज गर्न सक्नुहुन्छ। सर मलाई क्लास 9 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को नेपालीको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी तपाईँहरूले मेसेज गर्नुहोस्। हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँलाई पठाइदिन्छौँ। तपाईँले त्यहाँबाट राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा धेरै भिडियोहरू बनाएर हालेका छौँ, जसमा हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, त्यस्तै च्याप्टर वाइज क्वेसनका सोलुसनहरूको भिडियो तपाईँहरूले भेटाउन सक्नुहुन्छ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ, त्यस्तै आफ्नो इक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र तपाईँहरूले यदि टिकटक, फेसबुक, भाइबर, ट्विटर, इन्स्टाग्राम के चलाउनुहुन्छ भने त्यहाँ पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, ग्रुपहरू छ। त्यो ग्रुपहरूमा जोइन हुनु, त्यो ग्रुपहरूमा हालिएको भिडियोहरू कृपया हेर्नु। ती भिडियोहरू तपाईँहरूलाई काम लाग्ने खालकै छन् र हाम्रो भिडियोहरूलाई चाहिँ लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर चाहिँ हाम्रो सहयोगी हात बनिदिनु हुन आग्रह गर्दै म आजको शैक्षिक सत्रलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय दिनुभयो, यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।